सबैलाई प्रेमले अभिवादन। संसारमा जो ज्ञानी हुनुहुन्छ उहाँको बारेमा हामीले राम्ररी जान्न सक्यौँ भने हामी सबैलाई पनि ज्ञानी हुनलाई ठुलो प्रेरणा मिल्छ, बाटो मिल्छ, अर्थात् उपाय मिल्छ। त्यस सन्दर्भमा प्रकाण्ड ज्ञानी त्यो अवधूत गीतामा आठौँ अध्यायको छैठौँ श्लोकमा अकारबाट ज्ञानीको बारेमा वर्णन गरिएको छ। अर्थात् ज्ञानीको स्वभाव कस्तो हुन्छ, ज्ञानी कस्तो रूपमा रहिरहनुहुन्छ, कस्तो रूपमा रहिरहेकोलाई ज्ञानी भनेर हामी जान्न सक्छौँ, त्यसबारेमा हामीले जान्न सक्छौँ, जानकारी पाउन सक्छौँ। त्यसमा के भनिएको छ भने यो अ अ अक्षरबाट अर्थात् आनन्दै आनन्दमा ज्ञानी रहिरहनुहुन्छ, किनकि ज्ञानी आत्मा रूपले अत्यन्त दृढ भएर रहिरहनु भएको हुन्छ। ज्ञानीको कुनै आशा पासा हुँदैन, भनेको आशा अर्थात् इच्छा ज्ञानीको कुनै पनि हुँदैन। यसलाई आशा पासा किन भनिन्छ भने जहाँ आशा त्यहाँ बन्धन, पासा माने बन्धन। तर ज्ञानीमा कुनै पनि आशा हुँदैन, उहाँ शुद्ध चैतन्य रूपले रहिरहनुहुन्छ। शुद्ध चैतन्य भनेको त्यो केवल आत्मा स्वरूप हो। आत्मा स्वरूपमा रहिरहनुको लक्षण हो शुद्ध चैतन्य रूपले रहिराख्नु, किनकि शुद्ध चैतन्य त्यो सधैँ भएको वस्तु हो, पहिला पनि अहिले पनि पछि पनि, त्यो सधैँ एकनाशले छ। यो शुद्ध चैतन्य मात्र रूपले ज्ञानी रहिरहनु हुन्छ। तर हामीले के भन्छौँ भने प्राय पहिला शुद्ध चैतन्य मात्रै हो अथवा पछि पनि शुद्ध चैतन्य मात्रै हो, तर अहिले त संसार प्रपञ्च छ, यस्तो सामान्य रूपले हामी भन्छौँ। अर्थात् पहिला परमात्मा हो, पछि पनि परमात्मा हो, तर अहिले त विभिन्न प्रपञ्चसहितको संसार हो भनेर हामीहरूले यसरी सामान्य रूपमा हामीले लिन्छौँ। तर ज्ञानीको यस्तो धारणा छैन। ज्ञानीले के मान्नुहुन्छ भने जुन कुरा पहिला र पछि हुन्छ त्यो बिचमा पनि त्यही नै हुन्छ, ज्ञानीको यस्तो निश्चय छ। अर्थात् पहिला पनि शुद्ध चैतन्य मात्रै हो, पछि पनि केवल शुद्ध चैतन्य मात्रै हो, र अघि र पछि शुद्ध चैतन्य भएको हुनाले बिचमा पनि शुद्ध चैतन्य मात्रै हो भन्ने यस्तो अत्यन्त दृढता छ, र कुनै किसिमको आशा इच्छा छैन। यस्तो किसिमबाट रहिरहनुले गर्दा के हुन्छ भने स्वभावैले आनन्दै आनन्दको अनुभव लगातार सधैँ भइरहेको हुन्छ। यस्तो छ ज्ञानीको स्वभाव, ज्ञानीको अनुभव। तर हामीले अघि पछि शुद्ध चैतन्यलाई माने पनि, अर्थात् अघि पछि परमात्मा अर्थात् आत्मालाई माने पनि, बिचमा हामी अरू रूपले शरीर संसार रूपले हामीले त्यसलाई मानेका हुन्छौँ। अब यसमा के छ भने
यो जो शरीर संसार छ, जो प्राणयुक्त, यो प्राण रहेसम्म जानिने जो छ, अर्थात जो यो जीव भाव छ, यो प्राणयुक्त जीव भावलाई जान्ने, त्यो प्राण जीवदेखि अलग्गै एउटा तत्त्व रहेको हुन्छ, जसले गर्दाखेर प्राण छ कि छैन, प्राण छ अथवा प्राणको अभाव छ, अथवा मनुष्य भाव आफूमा छ अथवा छैन, यस्तो जान्न सक्ने, यस्तो जान्नेवाला प्रकाश भइराखेको हुन्छ। त्यो जो जान्नेवाला प्रकाश हो, त्यो सधैँ रहिराखेको हुन्छ, त्यसलाई अर्को अर्थमा शुद्ध चैतन्य रूपले रहिराखेको हुन्छ। जो शुद्ध चैतन्य रूप जो प्रकाश हो, त्यो लगातार रहिरहेको कारणले नै जीवभाव छ या छैन, अर्थात् आफूमा प्राणभाव छ कि छैन, यस्तो चाहिँ नि हामी छुट्याउन सक्ने हुन्छौँ। किनभने एउटा त्यस्तो जनाउनेवाला, छुट्याउन सक्नेवाला यदि त्यस्तो हुँदैन भने, को जीव, को जीवित छ, को मरेको छ, छुट्याउन सकिँदैन त्यो, अथवा आफू प्राणयुक्त हो कि अथवा प्राणरहित हो कि, जीवभाव हो कि अथवा ज्ञानी हो कि, त्यसबारे छुट्याउनलाई यदि सबैको हृदयमा त्यो जान्नेवाला प्रकाश यदि हुँदैन थियो भने कसैले पनि यस्तो छुट्याउन सक्ने हुँदैनथ्यो, सकिन्न थियो छुट्याउन। अब त्यो प्रकाश गर्ने छ लगातार, त्यस कारणले नै हामी सबैले यसलाई छुट्याउन सक्छौँ, अर्थात् आआफ्नो स्थितिलाई जान्न सक्छौँ। आफू ज्ञानी भावमा हो अथवा संसारी भावमा हो, अथवा दुखित हो, चिन्तित हो, भयभीत हो, अथवा आनन्दै आनन्दमा रहेको हो, यो कुरा हामी आफैले भित्रबाट छुट्याउन सक्ने हुन्छौँ। किनकि त्यो छुट्याउन सक्ने जो प्रकाश हो, त्यो निश्चित रूपमा छ, सबैको भित्र छ। त्यो भएको कारणले नै सबैले त्यो निर्णय लिन सकिने हुन्छ, त्यो छ या छैन, त्यसको भाव छ अथवा अभाव छ, यस्तो कुरा हामीहरूले छुट्याउन सजिलै सक्ने कारण के हो भने, त्यस्तो छुट्याउन सक्ने जो छ प्रकाश, त्यो सबैभित्र लगातार विद्यमान रहेको छ, र त्यो जो प्रकाश हो जनाउनेवाला, त्यो प्रकाशदेखि अर्को वस्तु होइन। फेरि जसले जनाउदिन्छ, जसले, जसद्वारा छुट्याउन सक्छौँ हामीले, त्यो छुट्याउन सक्ने जो तत्त्व हो, त्यो प्रकाश मात्रै हो। त्यो यस्तो छुट्याउन सक्ने प्रकाश, त्यो चैतन्य प्रकाशदेखि अरूबाट हुनु सम्भव छैन। त्यो चैतन्य प्रकाशदेखि बाहेक अरू कुनै पनि प्रकारले त्यो छुट्याउन सक्ने वस्तु छैन। त्यसैले त्यो छुट्याउन सक्ने जो वस्तु हो, त्यो चाहिँ नि प्रकाश रूप हो। त्यो प्रकाश चैतन्यको प्रकाश हो। त्यो चैतन्य प्रकाश रूपले ज्ञानवान रहिरहनु हुन्छ, किनकि त्यो चैतन्य जो प्रकाश हो, त्यो त लगातार रहिरहने हो, त्यसको त कहिले पनि समाप्ति हुन्न, त्यो त अनादि अनन्त हो, त्यो सनातन हो, सदाकालीन हो। अब त्यसमा त्यो जो चैतन्य प्रकाशमा जीव भाव, प्राण, प्राणी भाव अथवा परमाता भाव हुँदैन। अब यो परमात्मा र परमातामा, परमातामा फरक हुन्छ। यो जीव भाव प्राणी भावको प्रसङ्गमा परमाता भन्ने हुन्छ, आत्माको प्रसङ्गमा परमात्मा भन्ने हुन्छ। अहिले जुन प्राण भाव, जीव भाव छ, त्यो परमाता भावको प्रसङ्गमा भनिएको छ।
अब ज्ञानवान त्यो जो चैतन्य प्रकाश हो त्यो रूपले नै सदा रहिरहनु भएको हुन्छ, उहाँ परमात्मा रूपले रहनुहुन्न। त्यसैले ज्ञानवान पहिला पनि अहिले पनि पछि पनि, अर्थात् विगतमा पनि वर्तमानमा पनि र सधैँ उहाँको स्थिति केवल चैतन्य प्रकाश रूपले अर्थात् केवल आत्मा रूपले रहिरहने हुन्छ र सबैको वास्तव स्वरूप पनि त्यो चैतन्य प्रकाश नै हो। त्योभन्दा अलग वास्तवमा अरू कोही पनि होइन। तर यस्तो जान्नुहुन्छ ज्ञानवान, त्यसैले त्यो चैतन्य प्रकाश रूपले मात्रै रहिराखेर उहाँ आनन्दै आनन्दले रहिरहनुहुन्छ। यसकारणले भएको वस्तु त्यो चैतन्य प्रकाश मात्रै हो, अर्थात् शुद्ध चैतन्य मात्रै हो, अर्थात् केवल आत्मा मात्रै हो। अरू जो जस्तो देखिएको छ शरीर संसार प्रपञ्च त्यो अध्यासले गर्दा देखिन्छ। अध्यास भनेको अज्ञानले भ्रमले, जस्तो दृष्टान्तमा डोरी छ तर डोरीलाई नजानेर सर्पबुद्धि हुन्छ, जान्नेले डोरी बुद्धि गरेका हुन्छ किनकि त्यहाँ वास्तवमा डोरी मात्रै छ, तर नजान्नेले अँधेरोले गर्दा ज्ञानले गर्दा त्यो डोरी नदेखेर सर्पबुद्धि हुन जान्छ। यस्तो डोरीमा सर्पबुद्धि हुनुलाई अध्यास भन्छ, भ्रम भन्छ। त्यसैले यो जीव जगत जो छ, शरीर प्रपञ्च जो छ, यो अध्यासबाट आएको हो, अर्थात् केवल आत्मालाई नजान्नुबाट नै त्यो केवल आत्मा अर्थात् शुद्ध चैतन्य अर्थात् चैतन्य प्रकाश मात्रमा रहि नरहिरहनुको कारणले यो चाहिँ नि अध्यासबाट अर्थात् भ्रमबाट प्राणभाव जीवभाव जगत भाव यस्तो आएको हुन्छ। र अज्ञान कालमा यो चित्त मन अहंकार आदिको कारणले अनि दुःखको अनुभव आनन्दको अनुभव हुन नसक्नु, आनन्दको अनुभवको बदलामा दुःखै दुःखको अनुभव हुनु, किनकि अध्यास रूपमा रहिराखेको हुनाले, भ्रम रूपमा रहिराखेको हुनाले। तर ज्ञानवानको यस्तो भ्रम छैन, उहाँको भ्रम यस्तो हटिसकेको छ, ज्ञानले हटिसकेको छ। त्यो ज्ञान हो शुद्ध चैतन्यलाई जानेर। यसरी जो शुद्ध चैतन्य हो यसलाई अज्ञान भावमा नजानिए तापनि अज्ञान कालमा अज्ञानीको लागि पनि अथवा सबैको सर्वसाधारण सबैको लागि पनि यदि हामीले शुद्ध चैतन्यलाई बिर्से तापनि हाम्रो मरण कालमा मर्ने बेलामा जो बिचको सन्धि काल हुन्छ त्यति बेला केवल शुद्ध चैतन्यको मात्रै अनुभव हुन्छ। यस्तो चाहिँ नि यो स्वतः हुन्छ त्यो त्यति बेला। अब ज्ञानवानले त्यो सन्धि काललाई शुद्ध चैतन्यलाई आफू भनेर लिइरहनु हुन्छ र उहाँको चाहिँ फेरि जन्म सम्भव हुँदैन किनकि शुद्ध चैतन्यको फेरि जन्म हुँदैन। तर अज्ञान कालमा अज्ञानीबाट त्यस्तो नजानेको हुनाले आफ्नो शरीर संसारको संस्कारले गर्दा वासनाले गर्दा फेरि जन्म हुने जान्छ। त्यसकारणले ज्ञानवानको स्थिति के हो भन्दाखेरि उहाँहरूले यथार्थ रूपमा शुद्ध चैतन्य र केवल आत्मालाई आफू भनिकन सदा लिइरहनु हुन्छ, जस्तो सुषुप्तिमा सबैको अनुभव हुन्छ अथवा मरणकालको सन्धिकालमा, अर्थात् यताको जीवन छुट्यो अर्को जीवन आउनु बाँकी छ त्यो बिचमा सन्धिकाल हुन्छ, त्यति बेलामा केवल शुद्ध चैतन्य केवल आत्माको अनुभव सबैलाई हुन्छ। ज्ञानीले त्यसलाई जानेर त्यसमा रहिरहनु हुन्छ र अनि सदाकाल उहाँको रहिरहनु अमर रूपले सम्भव हुन्छ। नजान्नेले चाहिँ आफ्नो संस्कार अनुसार फेरि पुनर्जन्ममा परिने हुन्छ। यसकारणले जसरी ज्ञानमान रहिरहनुहुन्छ त्यसरी नै शुद्ध चैतन्य रूपले यो आशा पास रहित रूपले रहिरहनुबाट नै सबैको आनन्दै आनन्दमा स्थिति सम्भव हुन्छ। यो आजको प्रसङ्ग, अब बाँकी भोलि हुनेछ। तबसम्मलाई जय पशुपतिनाथ।